सो हेलो गाइज, आजको गिटर लेसन चाहिँ सानीको चाहिँ आज मैले पार्ट वान चाहिँ मैले दिइसकेको छु, अनि पार्ट टूको चाहिँ आज मैले लेसन दिन्छु। त्यो चाहिँ एकदमै सोलो छ, सोलो सेक्सन चाहिँ धेरै छ होइन, किनकि मैले चाहिँ आई थिङ्क मलाई चाहिँ लाग्छ कि मैले फर्स्ट पार्टमा चाहिँ धेरै मैले त्यसको कर्ड्सहरू चाहिँ मैले भनिसकेको छु होला जस्तो लाग्छ मलाई चाहिँ। कहाँसम्म छ भनेको चाहिँ सेकेन्ड पार्ट, यहाँसम्म चाहिँ मैले भने जस्तो लाग्छ होइन। सेकेन्ड पार्ट चाहिँ मैले कहाँ कहाँ पार्ट टूमा चाहिँ कहाँसम्म सुरु गर्छु भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ मलाई लाग्छ, किनकि यो मैले भनिसकेको छु होला, यसमा यो पनि मैले पार्ट भनिसकेको छु होला फर्स्ट पार्टमा चाहिँ। यो पार्ट चाहिँ मैले भनेको जस्तो लाग्छ मलाई चाहिँ। यस्तो लेसन हेर्छ भने चाहिँ गएर हेर्नु होला फर्स्ट पार्टको लेसन चाहिँ। सो अब यहाँबाट चाहिँ सानीको भनेको थियो, यो सकेर चाहिँ सानीको यसमा जस्तो जान्छ सेकेन्ड वर्सदेखि चाहिँ यसमा। सो यो चाहिँ बजाइरहेको छ, यही मात्रै बजाइरहेको छ सेकेन्ड लिडको पछाडि चाहिँ सानीको यसमा भन्दाखेरि चाहिँ यही छ। यसको सकेर चाहिँ यो सकेर चाहिँ बेस र गिटारको सँगै गएको छ, कसरी बजाउने म भन्छु। थर्ड स्ट्रिङको 6 5 4 6 5 4, फेरि फोर्थ स्ट्रिङको 7 4, फिफ्थ स्ट्रिङको 7। लस्करी माथि चाहिँ फेरि फिफ्थ स्ट्रिङको 4, सिक्स स्ट्रिङको 7 5 7 5 सकेर फेरि 7 4 सुरु गर्ने, सरी 7 5, फेरि 5 7, फिफ्थ स्ट्रिङको 4 7 7 आएर फेरि फिफ्थ स्ट्रिङको 6 स्ट्रिङको 5 7। सो यसको स्लोली गर्छु, यसको पार्ट चाहिँ स्टार्टिङबाट चाहिँ फेरि त्यतैबाट नै हुन्छ जहाँ एन्डिङ भयो। यो भयो स्टार्टिङको पार्ट, त्यसपछि यो छ, फेरि माथिबाट नै आउने 5 7 5 7, फिफ्थ स्ट्रिङको 4, यो भयो। त्यसपछि फोर्थ फिङ्गरलाई लगाउने 7th फ्रेटको 6th स्ट्रिङमा, फेरि सेम फिफ्थ स्ट्रिङको 4 7 स्टार्टिङ चाहिँ, त्यसपछि फेरि फिफ्थ स्ट्रिङकै 4 7, फोर्थ स्ट्रिङको 4 स्टार्टिङबाट, फेरि फिफ्थ स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 4 7 स्टार्टिङबाट गर्छु। फोर्थ स्ट्रिङको 7 खत्तम भयो, एकदम इजी छ यो, एज लाइक यसरी खेलिरहेको छ यहाँसम्म बजाएर। थर्ड स्ट्रिङको 4 5 6 4 5 6 5 4, फोरमा आएर चाहिँ थर्ड, फेरि फोर्थ स्ट्रिङको 4 7। सो स्टार्टिङबाट बजाउँछु म, यहाँ 5 नै हुन्छ फिफ्थ 6th स्ट्रिङको,
सो यहाँबाट चाहिँ फेरि सो यसलाई चाहिँ कसरी बजाउनु त्यहाँ यो चाहिँ एकदमै राम्रो पार्ट लाग्छ मलाई चाहिँ फोर्थ फिङ्गरले सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङको फेरि थर्ड स्ट्रिङको सिक्स फोर फेरि फोर्थ स्ट्रिङको सेभेन फोर यस्तो हुन्छ यो चाहिँ फेरि त्यहीँबाट नै हुन्छ फोर्थ स्ट्रिङको फोर सेभेन फोर फिफ्थ स्ट्रिङको सेभेन फोर सेकेन्डमा चाहिँ है स्टार्टिङको फिफ्थ स्ट्रिङको सेभेन फेरि फोर्थ स्ट्रिङको सेभेन फोर फिफ्थ स्ट्रिङको सेभेन फोर सेभेन यस्तो हुन्छ यो चाहिँ सो तिनवटा प्याटर्न छ स्टार्टिङको फर्स्ट चाहिँ सेकेन्ड त्यहीँबाट नै हुन्छ फेरि फिफ्थको चाहिँ थर्ड प्याटर्न चाहिँ फिफ्थको सेभेनबाट सो यो छ है स्टार्टिङबाट गर्छु म त्यसपछि फेरि फर्स्टमा हामी जुन चाहिँ बजाए सो यही छ सिक्स स्ट्रिङको पहिला बजाए जस्तै हो सिक्स स्ट्रिङको फाइभ सेभेन फिफ्थ स्ट्रिङमा गयो त्यो सिक्स स्ट्रिङमा गयो त्यसपछि त्यहीँबाट हुन्छ फेरि फोर्थ स्ट्रिङको फोर यस्तो फेरि थर्ड स्ट्रिङको फोर थ्री फोर फाइभ सिक्स फाइभ फोर फोर्थ स्ट्रिङको फोर सेभेन पहिला बजाए जस्तै हो सेम फर्स्टमा बजाए त्यसपछि बेसको प्याटर्न एड हुन्छ इफ तपाईँ बेसिस्ट हो भने चाहिँ यु क्यान एड दिस नभए इफ लिटरले बजाउँदा नि हुन्छ सँगै बजाइरहेको छ तर पनि एकचोटि म भन्छु ए स्ट्रिङ ओपन सेभेन फ्रेट फोर्थ स्ट्रिङ फेरि फोर्थ स्ट्रिङ गरेँ फोर र फाइभ ह्यामर अन एकचोटि ह्यामर अन गरेँ यसरी फेरि यो एड भयो फिफ्थ स्ट्रिङको सेभेन फेरि फोर्थ स्ट्रिङको फाइभ यसरी हुन्छ फेरि फोर्थ स्ट्रिङको फोर्थ फिफ्थ स्ट्रिङको सेभेन फोर्थ फिफ्थ स्ट्रिङको सेभेन दुईचोटि फेरि तल गयो फोर्थ फेरि माथि गयो फिफ्थ एकचोटि यस्तो हुन्छ यो चाहिँ सुरुबाट त्यसपछि यो हुन्छ सेकेन्ड फ्रेट फिफ्थ स्ट्रिङको ह्यामर अन सेकेन्ड र फोर्थमा यही हुन्छ यसकै तल हुन्छ सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ दुईचोटि सो यसको प्याटर्न यही हुन्छ यसलाई रिपिट गरिरहेको छ होल लिड बज्छ त्यहाँ लिडमा पनि त्यो यही रिपिट छ पछाडिबाट चाहिँ है बेस नोट चाहिँ अनि स्टार्टिङको नोटमा पनि यही नोट छ यसलाई चाहिँ हामी स्ल्याप भन्छ स्ल्याप स्ल्याप गरेर बजाउने स्ल्याप आउँदैन भने चाहिँ सिम्पल म भनिदिन्छु एकचोटि है छुट्टो गरेर भनिदिन्छु स्ट्रिङलाई चाहिँ अब नेपाली भाषामा भन्यो भने चाहिँ पड्काउने है हल्का लाइक साउन्ड लाइक एक रफ साउन्ड र साउन्ड यसै साउन्ड होल साउन्ड चाहिँ स्ल्यापिङ गरिरहेको छ यो स्ल्यापिङ अप्ठ्यारो हुन्छ भने पिकिङले नि गर्नु सक्नुहुन्छ सो यो भयो यसको पार्ट त्यसपछि आउँछ एउटा लिडको पार्ट सो यसलाई चाहिँ अनि अब डिस्टर्सन इफेक्ट हुन्छ यता कसरी बजाउने सो अब यसको लिड पार्टमा चाहिँ लाइक लिड चाहिँ यस्तो छ
16 फिट थर्ड स्ट्रिङको ब्यान्डिङ तल आइहाल्छ ब्यान्डिङ 14 3 16 त्यही स्ट्रिङको अलिक भाइब्रेटर दियो 16 त्यसपछि त्यहीँ ब्यान्डिङ हुन्छ ब्यान्डिङमा 16 सेकेन्ड स्ट्रिङको 14 15 16 सरी 17 फेरि 15 र 17 ह्यामर अन दुईचोटि त्यसै यस्तो हुन्छ यो भयो फेरि त्यहीँबाट सेकेन्ड स्ट्रिङको 17 लामो ब्यान्ड गर्छ एकचोटि अप पिकिङ तिनचोटि 1 2 3 चाहिँ अलिकति भाइब्रेटर दिने यसरी त्यहीँ एकचोटि ब्यान्ड यसो हुन्छ त्यहीँ ब्यान्डिङ गरेर एकचोटि फर्स्ट स्ट्रिङको 16 17 19 सेकेन्ड स्ट्रिङको 17 दुईचोटि फेरि त्यसपछि फेरि यो एड गरिदिने यो बजाउँदै 19 फर्स्ट स्ट्रिङको फेरि 17 माथि दुईचोटि हुन्छ 19 17 19 17 यसरी स्टार्टिङबाट गर्छु म यो भएर चाहिँ फेरि यहीँबाट सिक्छ यो रिपिट गर्छ दुईचोटि नै हुन्छ त्यसपछि दुई सेम कर्ड छ त्यहाँदेखि ए ओपनिङ मेजर एफ सार्प माइनर त्यसपछि डी सो यही छ फेरि सेम जान्छ नमरी बाँच्छ दैव साथी त्यही फर्स्टको वर्सको कर्डको सेम गएको छ कर्ड चाहिँ ए डी ए अनि ई अनि यो ब्याकग्राउन्ड म्युजिक चाहिँ अर्को गिटारले पछाडि बजाइरहेको छ फेरि सेम छ सानीको त्यो सेम कर्ड गएको छ त्यो कर्ड बस्दाखेरि सेम यही जान्छ त्यही यो चाहिँ बजाउँदैन यो बजाउँदैन त्यतिखेर चाहिँ सेम यही जान्छ सानीको भनेखेरि सानीको सेम यही पसिरहेको हुन्छ अब लास्टमा एउटा सानो एउटा लिड छ सो लास्टको प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि स्टार्टिङ चाहिँ लास्ट एकदमै मनपर्छ लास्टको मलाई लिड्स एकदमै छ यस्तो हुन्छ सेम छ यस्तै हुन्छ कताबाट छ भनेदेखि सेकेन्ड स्ट्रिङको 15 फेरि थर्ड स्ट्रिङको 16 फेरि ह्यामर अन 16 17 तर 16 र 18 फेरि 14 स्याडिङ गर्ने थर्ड सेकेन्ड स्ट्रिङको स्टार्टिङबाट स्याडिङ 17 थर्ड स्ट्रिङको 16 त्यो 16 नै ह्यामर अन 16 र 18 14 कि 14 र 16 ह्यामर अन फेरि त्यसपछि त्यही स्ट्रिङको थर्ड स्ट्रिङकै 13 14 16 स्टार्टिङबाट यस्तो हुन्छ त्यो सेम हुन्छ 14 स्टप हुन्छ सेकेन्डमा सेम स्लाइडिङ गयो त्यो माथि 16 ह्यामर अन 14 एन्डिङ हुन्छ दुईवटा छ यो चाहिँ
त्यसपछि यो चाहिँ प्याटर्न दामी छ एकदमै यहाँ चाहिँ फोर्थ स्ट्रिङको 14 अनि फ्ल्याट राख्नेलाई 14 अनि 14 फोर्थ र थर्ड स्ट्रिङको यसरी हुन्छ यहाँ स्ल्याडिङ दिने हो थर्ड स्ट्रिङको थर्ड स्ट्रिङ 16 14 भन्दा फेरि 14 एकचोटि बजाएर स्लाइडिङ गर्छ यो चाहिँ स्लाइडिङ चाहिँ 17 21 जान्छ स्लाइडिङ चाहिँ 21 गएर चाहिँ हल्का स्लाइडिङ गर्छ यस्तो हल्का बेन्डिङ यस्तो हुन्छ फेरि यसमा अप स्लाइड गर्छ 21 चाहिँ 16 थर्ड स्ट्रिङकै यस्तो हुन्छ फेरि त्यही 14 पर्खेर सरी 16 पर्खेर फेरि 16 र 18 म्यामरन फेरि 14 16 र 18 म्यामरन फेरि सेम जान्छ फर्स्टको यस्तै म्यामरन 14 र 16 फेरि 13 14 16 यो पार्ट चाहिँ यसमा चाहिँ सिम्नु छ ब्यान्डिङ गर्ने सेकेन्ड स्ट्रिङको 17 15 फेरि 17 यो पार्ट फेरि फर्स्टबाट बजाउँछु स्लोली प्लस 17 सेकेन्ड स्ट्रिङ बजाएर एक भाइब्रेटर दिने त्यहाँ चाहिँ फेरि बेन्डिङ 15 फेरि 17 त्यसपछि हुन्छ त्यसपछि फेरि फर्स्ट स्ट्रिङ क्या हाई नोट बस्यो फेरि 17 सेकेन्ड र फर्स्ट फेरि फर्स्ट स्ट्रिङको 19 यही 19 फेरि बजाएर बेन्डिङ बेन्डिङ गरेर चाहिँ सेकेन्ड स्ट्रिङको 17 फेरि थर्ड स्ट्रिङको 16 स्लाइडिङ 14 फेरि ह्यामर अन गर्ने थर्ड स्ट्रिङको 14 र 16 फेरि 13 14 16 त्यसपछि के हुन्छ सेकेन्ड स्ट्रिङ फेरि 17 फर्स्टमा बजाए जस्तै 17 थर्ड स्ट्रिङको 16 र 18 ह्यामरन 14 फेरि 14 र 16 ह्यामरन यस्तो हुन्छ हाई नोटबाट गर्छु म एकचोटि फेरि अप स्लाइडिङ फेरि ह्यामर अन 14 16 सो यही छ पार्ट यसमा चाहिँ मेन चाहिँ के छ भने केही पनि छैन सिम्पल छ यस्तो स्टार्टिङ म स्टार्टिङबाट बजाउँछु Thank you.
पीएम र सेम फर्स्टकै बजाउने लास्टको चाहिँ एडिङ भयो यो मात्रै एड भइन्छ सेकेन्ड स्ट्रिङको 17 फर्स्ट स्ट्रिङको 21 सरी 15 17 18 19 सेकेन्ड स्ट्रिङको 17 फर्स्ट स्ट्रिङको 19 फेरि सेकेन्ड स्ट्रिङ